हेलो क्लास 9 एन्ड 10। अस्ति हामीले कर्म कविता हामीले पढिसक्यौँ र आज तिमीलाई नयाँ पाठ लिएर आएको छु। आदिकवि भानुभक्त आचार्यको राम भरत संवाद शीर्षक कविता आज हामी पढ्नेछौँ। साहित्यिक परिचयपट्टि जाउँ। आदिकवि भानुभक्त आचार्यको जन्म 13 जुलाई सन् 1814 सालमा तनहुँ जिल्लाको रम्गा गाउँमा भएको थियो, नेपालमा भएको थियो। अनि उनको शैक्षिक योग्यताको कुरा गर्दाखेरि परम्परागत सांस्कृतिक शिक्षा उनले घरमा शिक्षा आर्जन गरेका थिए। उनले आफ्नो बाजे श्री कृष्ण आचार्यबाट उनले सांस्कृतिक शिक्षा हासिल गरेका थिए। अनि उनको साहित्यमा प्रवेश कसरी भयो भन्दाखेरि उनले घाँसीबाट शिक्षा प्रेरणा पाएर उनले आफ्नो के अरे शिक्षा है आफूलाई कविता लेख्ने रुचिपट्टि चाहिँ उनले के गरे आफूलाई ढाल्दै गए, होइन। अनि दरिद्र घाँसीको अवस्था देखेर उनको उनी घाँसी भएर पनि विशाल विचार भएका घाँसीबाट उनले शिक्षा पाएर उनले कविता लेख्न थालेका हुन्। त्यहीबाट नै उनले कविता लेखन साहित्यमा उनले प्रवेश गरेको पाइन्छ। प्रकाशित कृतिहरू उनको आध्यात्म रामायणलाई सरल नेपाली भाषामा उनले उल्था गरे। उल्था गर्नु भनेको अनुवाद गर्नु है, त्यसलाई ट्रान्सलेट गर्नु भन्ने बुझिन्छ। रामायणलाई आध्यात्म रामायणलाई नेपाली सरल नेपाली भाषामा उनले अनुवाद गरे। प्रश्न उत्तर माला यो कविता हो, लामो भन्दा लामो कविता प्रश्न उत्तर माला कविता। भक्त माला कविता, वधु शिक्षा कविता र अन्य फुटकर कविताहरू पनि यस्ता उनका प्रकाशित कृतिहरूमा पाइन्छ। अनि त्यति बेलाको समयमा धेरै यस्ता पुरस्कारहरू दिइने चलन थिएन। त्यसो हुँदाखेरि त्यो के अरे उनको जीवनमा होइन सबैभन्दा मान पाएको पुरस्कार होइन चाहिँ हुन् आदिकविको उपाधि। उनले आजन्म आदिकविको उपाधि भनेर उनले पाएका थिए, सम्मान पाएका थिए। र आजसम्म पनि हामी उनलाई भानुभक्त मात्र नभनेर, भानुभक्त आचार्य मात्र नभनेर आदिकवि उनको नामको अघिल्तिर आदिकवि सम्मानित आदिकवि भनेर हामीले यसरी भन्ने गर्छौँ। उनी परिचित छन् र उनले नेपाली के अरे समाजलाई यसरी ठुलो योगदान पुर्याएर होइन राम जस्तो रामायण लेखेर होइन राम जस्तो आदर्श पुरुषलाई हाम्रो समाजमा नेपाली समाजमा के अरे परिचित गराएर आदर्श हुनुपर्छ भन्ने उपदेश दिइराखेर उनी हामीदेखि टाढा भए है। सन् 1868 सालमा उनको मृत्यु भयो। आदिकवि भानुभक्त आचार्यको कविताको शीर्षक राम भरत संवाद। अनि राम भरत संवाद भन्दाखेरि राम र भरत त दाजुभाइको नाम भइहाल्यो, अनि संवाद भनेको चाहिँ बातचित अथवा कन्भर्सेसन भनेर बुझिन्छ है। भनेपछि राम को थिए भरत को थिए भन्दाखेरि राम र भरत सौतेली आमाको दाजुभाइ छोरो हुन्। अनि राजा दशरथ र कौशल्याको छोरो राम दाजु है। अनि राजा दशरथ र यता कैकेयीको छोरो कान्छी रानी कैकेयीको छोरो चाहिँ भरत रहेको छ। अनि भनिन्छ है रामायण अनुसार यिनीहरू चाहिँ सौतेली दाजुभाइ हुन्। र उनीको संवाद के रहेछ भन्दाखेरि संवाद यसरी सुरु भएको छ।
खमी थजो को मतदास पो हूँ यो राज्य गणना कर योग्य को हूँ यो गदी तही हजूर को हो मैलित सेवा करी बस्नु पो हूँ। यो भन्दा अगाडि म अलिकति भन्न चाहन्छु अनि राजा दशरथले चाहिँ वरदान दिएको हुन्छ कान्छी रानी कैकेयीलाई चाहिँ वरदान दिएको हुन्छ तिमीले जे माग्छौ तिमीले जे इच्छा गर्छौ म त्यो दिन त्यो वरदान दिन राजी छु भन्दाखेरि चाहिँ कैकेयीले चाहिँ के गरेको हुन्छ राम जेठी रानी कैकेयीको छोरो रामलाई चाहिँ 14 दिनको वनवास पठाउनु पर्छ अनि यतानिर आफ्नो छोरो है भरतलाई चाहिँ यो सिंहासन अयोध्याको सिंहासन चाहिँ तिमीले तपाईँले दिनुपर्छ भनेर यसरी के अरे उसले वरदान के अरे वरदान मागेको थियो। र यसरी नै राजा दशरथले के अरे कान्छी रानीको इच्छा अनुसार उसले के गरे राजा दशरथले रामलाई 14 दिनको वनवासको निम्ति उसलाई जाने आदेश दिए र राम भरतलाई चाहिँ यहीँ बसेर चाहिँ तिमीले यो सिंहासन सम्हाल्नुपर्छ भनेर आदेश दिए र त्यही आदेश अनुसारै यहाँनिर दाजुभाइमा चाहिँ यसरी संवाद चलिरहेको छ। ख्वामी भन्नाले भगवान देवता अथवा मालिक भनेर बुझिन्छ। रामलाई भरत भाइले यसरी ख्वामी भनेर भगवानको दर्जा दिएको छ अनि श्रद्धा भक्ति यसरी टक्राएको छ भरत भाइले दाजुलाई। म चाहिँ के हो हजुरको दास हुँ म चाहिँ दास मात्र हुँ म सेवक हुँ यो गद्दी त तपाईँको गद्दी भनेको सिंहासन अथवा थ्रोन भनेर अङ्ग्रेजीमा भनिन्छ है यो थ्रोन चाहिँ यो गद्दी चाहिँ तपाईँको हो यो म त के हो तपाईँको सेवक मात्र हो अनि म त तपाईँको एउटा के अरे दास मात्र हो यो गद्दी चाहिँ तपाईँले सम्हाल्नुपर्छ भनेर भाइ भरतले रामलाई बिन्ती चढाए। छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि ताप हैनन् तब पति छोरासित राज छाडी जानु असल हो त छाड्दैछ झाडी। भरतले यसरी बिन्ती चढाए। जब दाजु राम वनवास जान लागिरहेको थियो त्यति बेला चाहिँ उसले भरतले बिन्ती चढाए तपाईँ कुनै हालतमा पनि राज सिंहासन छोडेर वनवास नजानुहोस् किनभने म त मैले त कुनै यो लोकको लागि कुनै ठुलो यज्ञ पनि गरेको छैन है गरेको छैन छुइनँ अनि यो लोकको सम्पूर्ण लोकको मैले ताप भनेको दुःख पीडाहरू है सन्तापहरू अनि यस्ता दुःख पीडा तापहरू पनि मैले हरेको छुइनँ अथवा त्यसलाई निको पार्न सकेको छुइनँ जानेको छुइनँ औ अथवा भन्नुको मतलब के हो यो राजगद्दी सम्हाल्ने म योग्यको छुइनँ म सक्दिनँ तपाईँ वनवास नजानुहोस् भनेर भाइ भरतले रामलाई बिन्ती चढाए। बेला त यो होइन जान मनमा मेरा त यी निश्चय हुन्छ मनमा मेरो त मनमा यही निश्चय छ म निश्चित गरेर भन्छु कि यो तपाईँको वनवास जाने बेला होइन वन भनेको वन जङ्गल वनवास जाने बेला होइन अनि जाओै घरे फर्की सगाई जाओस् मेरी इमातसित रिस नआओस् आउनुहोस् चाँडै घर फर्किएर जाउँ है फर्किएर जाउँ आउनुहोस् मेरी इमातासित पनि नरिसाउनुहोस् रिस नहोस् नरिसाउनुहोस् तर तपाईँ चाहिँ चाँडै राज सिंहासन सम्हाल्नको लागि तपाईँ चाँडै फर्केर आउनुहोस् भनेर यसरी के गरे भाइ भरतले रामलाई यसरी बिन्ती भाव चढाए। चढाउँदै गर्दाखेरि उसले के भयो उसलाई यस्ता प्रकारले गरे बिन्ती गर्दै आँखाभरि आँसु बहुत झार्दै रोया भरतले पनि जब पाउमा गए बोल्या प्रभुले पनि खुसी मन भए। यस्तो प्रकारले उसले के गरे भरतले राम दाजुलाई यति साह्रो बिन्ती चढाउँदै ऊ रोए पनि रोई कराई गरे उसको आँखाबाट आँसु छारे है
झारेर उसले भने कि दाजु तपाईँ वनवास नजानुहोस्, यो समय होइन, यो बेला वनवास जाने बेला होइन, तपाईँ फर्किआउनुहोस्, तपाईँ फर्केर आउनुहोस् भन्दै उसले के गरे, भरतले रोएर रोएर दाजुलाई वनवास नजाने बिन्ती चढाए। यसरी भाइ भरतले है आफूप्रति यस्तो श्रद्धा बिन्ती भाव चढाउँदै है इज्जत गर्दै मान सम्मान गर्दै उसले रोएर उसको आफ्नो पाउमा परेर उसले बिन्ती चढाउँदाखेरि के भयो, प्रभु खुसी भए। भनेको चाहिँ प्रभु भन्नाले राम दाजु, राम राम पनि के भयो, दाजु पनि खुसी भए। किन किन खुसी भयो भन्दाखेरि भाइले यस्तो श्रद्धा भक्तिभाव, भाइको यस्तो श्रद्धा भक्तिभाव देखेर के भयो, दाजु पनि एकदमै खुसी भए। हे भाइ, गर्छौ किन आज जिती, फिर्नु असल छैन र काम नसिती, जान्छु म बनमा तिमी फर्कि जाऊ, यस राज्यको काम तिमीले चलाऊ हे भाइ। अनि अब बला बला के भयो, भरतले बिन्ती चढाए, यसरी रोई कराए गरेर के अरे पाउमा परेर, दाजुको पाउमा परेर उसले के गरे, बिन्ती चढाए फर्क्याऊ भनेर। अनि यस्तो अवस्था देख्दाखेरि चाहिँ दाजु रामले यसरी उत्तर दिए, हे भाइ, आज किन गर्छौ जिद्दी, है फर्किन पनि असल छैन, किनभने काम सकिएकै छैन, काम सिद्धि भएकै छैन है, अनि काम नसिद्धिकन यसरी फर्किआउनु चाहिँ के हो, असल होइन, अनि म चाहिँ भन जान्छु तिमी फर्केर जाऊ भनेर यसरी के गरे, यो राज्य चाहिँ तिमीले के गर्नुपर्छ, सम्हाल्नुपर्छ, म चाहिँ भन जान्छु, आज्ञा पालन गर्छु, पिताले दिनुभएको आदेशलाई म पालन गर्छु भनेर उसले के गरे, रामले भरतलाई घर उता घर फर्केर जाऊ, म वनतिर जान्छु भनेर यसरी उत्तर दिए। रामले बन गए मुनि भेष धर्नु, यही भरतले बसी राज्य गर्नु, भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले बन बन जान आया। अब के भयो, रामले के गर्नुपर्छ, गएर वनवास गएर मुनि भेष धर्नु, मुनि भेष भनेको चाहिँ साधु सन्यासको वस्त्र लगाएर उसले वनवास बस्नुपर्छ भनेर यसरी पिता दशरथले आदेश दिएका थिए। र भरतले चाहिँ तिमीले चाहिँ छोरो भरत सानो भरतले कान्छी रानीको छोरी छोरो भरतले चाहिँ बसेर यहाँनिर तिमीले के गर्नुपर्छ, यो राजसिंहासन सम्हाल्नुपर्छ भनेर राजा दशरथ वृद्ध राजा दशरथले यसरी आदेश दिएका थिए भनेर जब राम दाजुको मुखबाट चाहिँ भरतले यो कुरा सुने, सुन्दाखेरि के भयो, यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परि बिन्ती लाया। जब दाजु रामको मुखबाट यी सबै कुराहरू सुन्नमा आए, तब चाहिँ के गरे, भरतले फेरि पनि के गरे, बिन्ती गरे। यस्तो कुरा सुनेर पनि भरतले दाजुलाई पाउमा परेर, पाउमा गएर उसले के गरे, बिन्ती गरे, हे नाथ, नाथ भनेको चाहिँ भगवान ईश्वर है, घरिघरि आफ्नो दाजुलाई क्वामित भनेर, हे प्रभु भनेर, है हे नाथ भनेर यसरी उनले के गरिरहेको छ, मान सम्मान भक्तिभाव चढाइरहेको छ। पिता हुन् मतिहीन भयाका, स्त्रीका त्यसारै बसमा पर्याका। अनि भाइले के गरे, अब हे नाथ, हे प्रभु, तपाईँ चाहिँ फर्किनै पर्छ, हेर्नुहोस् त हाम्रो पिता चाहिँ मतिहीन भएको, स्त्रीको वशमा परेर, अधिकारमा परेर, हेर मतिहीन भएको, मति भ्रष्ट भएको, बुद्धि बिग्रेको है, अनि तपाईँ चाहिँ नरिसाइकन तपाईँ फर्केर आउनुहोस्, फर्किनुहोस्, वन नजानुहोस् भनेर यसरी पिताको आदेशलाई पनि उसले टुक्राइदिने, अथवा पितालाई पनि, आफ्नो पिता दशरथ राजा दशरथलाई पनि उनले के गरे, मतिहीन भनेर यसरी घृणा गरे। उनले भन्या था कि राज छाडी जानु असल होइन, आज छाडी खमित बहुत बिन्ती छ, फर्की जाऊ, फर्कन्न भन्या त जवाब नआऊ। अनि के भने, के भने, रामले
अब तिमी फर्केर घर जाऊ म वन जान्छु भनेर यसरी पिताको आदेशलाई नटुक्राइकन ऊ वन गएर 14 दिन बास बसेर है बनवास गरेर चाहिँ ऊ बसेर चाहिँ ऊ फर्केर आउँछु भनेर चाहिँ उसले अघि नै भाइलाई सम्झाइ बुझाइ गरेको छ। तर पनि भाइले के गरिरहेको छ, अझै वन नजाने है नजानुस् घर घरै फर्केर आउनुहोस् भनेर यसरी बिन्ती चढाइरहेको छ। अनि असल होइन पटक्क राम्रो होइन अहिले नै यो के अरे वनवास जाने समय होइन है बेला त यो होइन भनेको छ। बेला भनेको समय समय यो होइन यो असल काम होइन। हे खमित हे प्रभु तपाईँ चाँडै फर्केर आउनुहोस् तपाईँ फर्किनुहोस् फर्किन्न भने त जवाब तपाईँको मुखबाट सुन्न नपाऊँ भनेर यसरी के गरिरहेको छ। भाइले यति साह्रो बिन्ती भाव चढाएर आफ्नो पुकार है उसले दाजुलाई गरिरहेको छ। यो पङ्क्तिबाट के बुझिन्छ भन्दाखेरि हामी माता पिताको आज्ञा पालन है कर्तव्य बोध है अथवा यहाँ भनिएको छ भक्तिभाव श्रद्धा आदि कुरा हामीलाई बोध हुन्छ। किनभने अब पिताले दिनुभएको आदेशलाई होइन रामले है आफू जेठा छोरो है जेठो छोरो हुनुको नाताले उसले पिताको आज्ञालाई एकदमै नटुक्राउने सौतेली आमा भए तापनि है कैकै सौतेली आमा भए तापनि उनको वचनलाई नटुक्राउने उनले के अरे निश्चय गरेको छ। त्यसै कारण वनवास जाने निश्चय नै गरेको छ रामले। त्यसै कारण यो कुराबाट के बुझिन्छ, आदर्शवादी है राम जस्तो आदर्श चरित्र भएको व्यक्ति भन्ने बुझिन्छ, कर्तव्य बोध भएको व्यक्ति भन्ने हामीलाई के अरे बुझाउँछ। हामी पनि त्यसरी नै राम जस्तै आदर्शवादी पुरुष हुनुपर्छ भन्ने ज्ञान हामीलाई दिदछ। यस्तो भरतले जब जिते लिया प्रभु उत्तर प्रभुको पनि फेरि दिया। राम घरिघरि मात्र बोल्ने गर्छ है भरतले बिन्ती चढाएको चढाएको गर्छ रामले जिद्दी गरिरहेको छ कि म फर्किन सक्दिनँ तिमी फर्किएर जाऊ भनेर फेरि रामले पनि त्यसरी नै जिद्दी चढाइरहेको छ है भरतले पनि त्यसरी नै जिद्दी चढाइरहेको छ। अनि फेरि के भने भाइको यी सबै कुराहरू सुनेर रामले फेरि भने भाइ तिमी जिद्दी नगर उत्तर प्रभुले पनि फेरि दिया फर्कन्न भन्ने तिमी फर्किजाऊ पिताजीलाई पनि दोष नलाऊ। अलिकति के भयो रामलाई अब नराम्रो लाग्यो भाइले कि अघि हामीले अघि अघिल्लो पङ्क्तिमा हामीले पढ्यौँ के अरे पिता हुन् मतिहीन भैयाका भनेर मतिहीन भनेको बुद्धिहीन बुद्धि हराएको है ज्ञान चेत विवेक हराएको भन्ने हामी बुझ्छौँ। र अब पितालाई पनि त्यसरी दोष नलगाऊ है तिमीले मलाई जिद्दी नगर तिमी फर्केर जाऊ म के अरे मैले भनिहालेँ म फर्कन्न पिताजीलाई पनि दोष नलगाऊ अनि भनेर उसले के गरे मलाई पिताले दिनुभएको र सौतेली आमा कैकैले दिनुभएको आदेशलाई म पालन गरेर मात्र के अरे म घर फर्किन्छु भनेर भाइलाई यसरी के गरे रामले पनि जिद्दी गरे। खुब सत्यवादिता पिताजी थिया सच्चै हुनाले वरदान दिया सो पूर्ण गर्न गर्न जान्छु भन्न म साँचो कुरा हो बुझिल्यौ मनमा। भाइ भरतले यसरी पितालाई मतिहीन भनेर दोष लगाएको कारणले गर्दाखेरि पिता चाहिँ मतिहीन होइन उनी चाहिँ के हुन् सत्यवादी पिता हुन्। सत्यवादी भनेको चाहिँ साँचो बोल्ने होइन उनी के अरे साँचो बोल्ने व्यक्ति हुन् भनेर यसरी भाइलाई रामले जनाए। किनभने जब के अरे राजा दशरथले कान्छी रानी कैकैलाई बिहे गरे त्यति बेला चाहिँ राजा दशरथले वचन दिएका थिए कि तिमी रानी तिमीले जे माग्छौ म त्यो दिन राजी छु तिमी के माग्छौ भनेर भन्दाखेरि आफ्नो छोरोको लागि राजाको पालोपछि चाहिँ होइन राजाको समयपछि चाहिँ यो के अरे मेरो छोरोले चाहिँ भरतले चाहिँ राजगद्दी पाउनुपर्छ
है राज सिंहासन उसले पाउनु पर्छ भनेर यसरी गद्दी मागेको थियो र त्यो माग्दाखेरि चाहिँ के गरेको थिए के गरेको थियो के गरेको छ राजा दशरथले त्यसै गरेका छन् कि रामलाई चाहिँ 14 दिनको वनवास पठाउने अनि कान्छी रानीको छोरो भरतलाई चाहिँ राजसिंहासनमा गद्दी आसन दिने भनेर यसरी राजा दशरथले वचन दिएका थिए त्यसै कारण पिताजी चाहिँ के हुन् सत्यवादी पिताजी हुन् उनी वचनबद्ध पिताजी हुन् राजा हुन् उनी मतिहीन होइन भाइ भनेर यसरी पिताजीलाई पनि के गरे दोष नलगाऊ भनेर उनले आदर्श अथवा सत्यवादी पिता भनेर उनले परिचय गराए उत्तर प्रभुको पनि उत्तर प्रभुको सुनि दुःख मान्य फेरि चरणमा परि बिन्ती लाया फेर्नु असल खमी बिन्ती गर्छु यस दण्ड कारण विषय म जान्छु अझै पनि भरतले यति जिद्दी गरिरहेको छ प्रभु तपाईँको उत्तर सुनिसके पश्चात पनि म अझै जिद्दी गर्न चाहन्छु तपाईँको चरणमा पढ्न चाहन्छु चरण भनेको खुट्टा पाउ भन्ने बुझिन्छ तपाईँको चरणमा म पढ्न चाहन्छु तपाईँ चाँडै फर्केर आउनुहोस् तपाईँ के अरे वनवास नजानुहोस् हे खमित हे प्रभु म तपाईँको चरणमा पढ्छु भनेर उसले के गरे क्षमा माग्दै बिन्ती गरे कि यो तपाईँ वनवास जानु हुँदैछ जुन कारण म हुँ मेरो कारणले चाहिँ तपाईँ वनवास जानु हुँदैछ है बरु यो यो के अरे दण्डको कारण चाहिँ म हुँ त्यसै कारण यो दण्ड पनि मै भोग्छु बरु म वनवास जान्छु भनेर भरतले के गरे के अरे दाजु रामलाई है एकदम चरणमा परेर उनले बिन्ती गरे दण्ड कारण्य भनेको चाहिँ दण्डको कारण तपाईँ दण्डको कारण के दण्ड भन्दाखेरि चाहिँ वनवास जाने 14 दिनको वनवास जाने दण्ड है यो कारण भन्ने बुझिन्छ बुझ्यो अनि त्यो दण्डको कारण चाहिँ म हुँ त्यसै कारण त्यो दण्ड भोग्न पनि म राजी छु म वनवास जान्छु तपाईँ राजगद्दी सम्हालेर बस्नुहोस् दाजु भनेर भरतले रामलाई बिन्ती गरे चरणमा पाउमा परे यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भयो तिमी फर्की जाऊ भाइ अनि के भयो भरतको यस्तो जिद्दी है यस्तो बिन्ती भाव सुनेर पनि रामले के गरे भरतलाई भाइलाई मनाए उसलाई बिन्ती गरे अझै तिमी फर्केर जाऊ है अनि मेरो हुकुम छ म ठुलो दाजु भएको कारणले म हुकुम गर्छु कि तिमी फर्केर जाऊ यो राज सट्टान पनि हुन्छ भुटो हे भाइ गर्छौ किन आज झुटो अरे तिमीलाई म हुकुम गर्छु आज मलाई के गर वचन मेरो पिताजीको र माताजीको कान्छी आमाको कान्छी माताको वचन पालन गर्न दियो तिमी फर्केर जाऊ यदि तिमीले यसरी फर्केर गएन रहेछ भने के हुनेछ राज्य पनि के हुनेछ ध्वंस हुनेछ है राज्य पनि त्यतिकै बिग्रेर जानेछ अनि तिमी किन यसरी झुटो गर्छौ है तिमी फर्केर जाऊ म चाहिँ के गर्नेछु पिताजीको आज्ञालाई पालन गरेर म चाँडै फर्केर आउनेछु भनेर यसरी के गरे भाइलाई हुकुम दिए फर्केर जाने उनले अन्तमा हुकुम दिए अनि कविता यतिमा सकिएको छ है कविता एकदम मिठो थियो राम्रो थियो है अनि तिमीले पनि पढ अनि मात्र बुझिन्छ र वास्तवमा यो कवितालाई लय हालेर मिठो लय हालेर पढ्नु पर्थ्यो अनि जति मैले पढेँ है अझै तिमीले रामायण पढ्ने नानीहरूले अझै राम्ररी त्यसको लय अथवा त्यसको रिदम है लय मिलाएर पढ्न अझै राम्रो पढ्दाखेरि अझै राम्रो सुनिन्छ अनि के यो कविताको उद्देश्य के हो आदिकवि भानुभक्त आचार्यले हामीलाई यो कविता के अरे लेखिदिएर हामीलाई के सन्देश दिन खोजेका छन् भन्दाखेरि चाहिँ दाजुभाइको एकअर्काको भातृप्रेम है श्रद्धा भक्ति आफूभन्दा ठुलोलाई कसरी भक्तिभाव चढाउनुपर्छ कसरी मान इज्जत गर्नुपर्छ अनि आफूभन्दा ठुलोले दिनुभएको माता पिता भगवान् सम्मान माता पिताहरूले दिनुभएको वचनलाई कसरी पालन गर्नुपर्छ है अनि
भनेर भानुभक्तले हामीलाई के गरे रामचन्द्र जस्तो होइन कौशल्या र दशरथ राजाको छोरो रामचन्द्र जस्तो एउटा आदर्श पुरुषबाट हामीले के गर्नुपर्छ यस्तै आदर्शवादी शिक्षा होइन कर्तव्य निष्ठा है शिक्षा हामीले ग्रहण गर्नुपर्छ भन्ने कुरा स्पष्ट हुन्छ र यो कविता तिमीले पढ है अनि कविता अब हामीले हाम्रो सिलेबस पनि अलिअलि कभर हुँदै जाँदैछौँ यो कथा र कविता पढिसकेर हामी ग्रामरपट्टि जानेछौँ एक दुईवटा हाम्रो लेटर राइटिङहरू छ है पत्र रचना छ निबन्ध छ है अनि यस्तै व्याकरणहरू छ तुक्का उखान है अनि त्यो हामीहरू पढ त्यो पाठहरू हामी अन्तमा हामी पढ्नेछौँ र आजलाई यति नै जति अब के अरे यो च्याप्टरबाट जति प्रश्न उत्तर गर्नुपर्नेछ तिमीको त्यो जुन चाहिँ वर्कबुक छ त्यो वर्कबुकमा तिमीले सबै फिलअप गरेर राख्ने पुरा गरेर राख्ने है र तिमीलाई धेरै म लेख्ने काम म दिँदिनँ वास्तवमा लेख्नु त राम्रो हो है र एक दुईवटा म तिमीलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ म यो पार्टबाट चाहिने कुराहरू चाहिँ म तिमीलाई व्हाट्सएप ग्रुपबाट चाहिँ पठाइदिनेछु अस्तिको कर्म कविताको पनि मैले कुनै क्वेसन आन्सर पठाउन सकेको छुइनँ र अब रेडी गर्दैछु मैले सक्नु लागेको छु त्यो म पठाइदिनेछु व्हाट्सएप ग्रुपमा तिमीले नेपाली कपीमा एकदम राम्रो ह्यान्ड राइटिङ हस्ताक्षरमा लेखेर राख्ने